असलीय चिन्तन सोच बोकेका केही शासक सम्रान्तहरूले आफ्नो लागि संविधान बनाउँछ, आफ्नो लागि शासन गर्छ। देशको नीति निर्माण गर्ने त्यो हैसियत मधेसीले पाएको छैन के, आदिवासी जनजातिले पाएको छैन, थारूले पाएको छैन, मुस्लिम पाएको छैन। शासक सम्भ्रान्तबाट सञ्चालित मिडिया यो सत्य तथ्यलाई बाहिर कहाँ हुन दिन्छ? अरे 17,000 मान्छे मार्ने आन्दोलनको नेता को थियो? रेशम चौधरी अपराधी यानी प्रचण्ड देशको चाहिँ बडा क्रान्तिकारी चाहिँ देशको प्रधानमन्त्री हुने। केपी ओली बन्चौरेले टाउको काट्ने आन्दोलन गरे होइन? अनि ऊ महान आन्दोलन क्रान्तिकारी देशको प्रधानमन्त्री। अनि रेशम चौधरी त्यहाँ पुलिस मारेको थियो अरे, अपराधी। अदालतले फैसला गरिदिएको छ अरे, विप्लवको चाहिँ 10-20 जना मान्छे मारे, उसको आन्दोलन मार्यो। अनि कसरी त्यो महान चाहिँ क्रान्तिकारी आन्दोलनकारी अनि ये केपी ओली महाराजले छुटाएको होइन? नमस्कार आदरणीय दर्शक महानुभावहरु, यहाँहरुलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तानुक र हामी कार्यक्रम चक्रव्यूहमा समसामयिक राजनीतिको बारेमा सही र सटीक विश्लेषण गर्ने प्रयास सधैं गर्छौं र विशेष गरी यो कार्यक्रममा हामीले देशको बदलिदो राजनीतिक परिस्थितिको बारेमा साच्चै यो देश किन बनेन, आम जनताले भोट पनि दिने, नोट पनि दिने, तर देशलाई विकास गर्नका निम्ति दलहरूले जुन एजेन्डा या भनौं जुन म्यानिफेस्टो जनताको बीचमा प्रस्तुत गर्छन् त्यस अनुरूप अर्थात् तदनुरूप किन विकास हुन सकेन? अहिले पनि हेर्ने हो भने राजनीतिक आन्दोलन अब सकिनुपर्ने समय हो, तर फेरि एकपटकलाई यो गाडीको पैया घुमे जस्तै फेरि एकपटकलाई घुमेको छ र यो समय परिस्थितिले फेरि एकपटकलाई कोल्टो फेर्दै यो कोर्स राजनीतिक कोर्सलाई फेरि एकपटक 2062-63 को एउटा राजनीतिक अस्थिरताको जस्तो परिस्थितिमा पुर्याइसकेको देखिन्छ। विशेष गरी नेपाल कम्युनिस्ट पार्टीलाई जुन जनताले आत्मसात गर्दै उहाँहरूलाई मत दियो, तर यो 3 वर्षको कार्यकालमा नेपाल कम्युनिस्ट पार्टी भित्रको घर झगडा र अहिलेको सत्ता समीकरणमा देखिएको केही किचलो र यो परिस्थितिमा चाहिँ कयौं मुद्दाहरूका विषयमा अब राजनीतिक रूपबाट समाधान गर्ने जस्ता तर्कहरूले नेपाली राजनीति यतिखेर तरङ्गित भएको अवस्था छ। साच्चै यो देशमा किन यस्तो राजनीति स्थिरता आउन सकेन? यसको पछाडीको कारण के हो? देशी शक्ति या विदेशी शक्ति? यी लगायतको विषयसँगै नेपालका राजनीतिक दल के अब साच्चै फेलियर भए त? यी यावत विषयहरू आम जनताको मनमा छन् र सँगै पछिल्लो समय बडो पेचिलो बनेको विषय माननीय रेशम चौधरी जुन कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित पनि हुनुभयो, उहाँको सवालमा रहेर यतिखेर सत्ताका समीकरणका निम्ति प्रतिपक्षमा रहेको जनता समाजवादी पार्टीले उक्त मुद्दालाई प्रमुख प्राथमिकताको साथमा अगाडि सारेको विषयले नेपाली राजनीति र विशेष गरी यतिखेर नेपाली मिडिया जगत बडो तरङ्गित बनेको छ कि साच्चै यो देशमा विधिको कानुन र कानुनी राज्यमा यो कानुनी प्रोसेसहरू नटुङ्गिदै यसरी चाहिँ मुद्दा समाधान हुन सक्ने कति सम्भावना हुन्छ? यी लगायतको विषय प्रसङ्गसँगै जनता समाजवादी पार्टीले चाहिँ गर्न खोजेको अबको रणनीति या भनौं सत्ता साझेदारीमा के साँच्चै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता टिकाइरहनका निम्ति यो तिग्रमबाजी सुरु भएको हो त? यिनै विषय प्रसङ्गमा आज विशेष गरी कुराकानी गर्दैछौँ। आजको चक्रव्यूहमा हामीसँग कुराकानीका निम्ति जनता समाजवादी पार्टीका बडो प्रभावशाली केन्द्रीय प्रभावशाली व्यक्तित्व नेता हामीसँग हुनुहुन्छ, मान्य सांसद पनि हुनुहुन्छ, उहाँ पूर्व मन्त्री राजेन्द्र महतो हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। महतोज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। के छ अब राजनीतिले एउटा यु टर्न लियो भनेर मैले भनिसकेँ के साँच्चै नेपाली राजनीतिले फेरि एकपटकलाई काया पलट जस्तो यो अलिकति समय चक्र घुमिरहेको हो? ठिक शब्दको प्रयोग गर्नुभयो। समय चक्र भनेको नेपालको राजनीति गोल चक्करमा चाहिँ घुमिरहेको हो, कतै पनि नजाने गोल चक्करमा घुमिराख्ने, त्यही भइरहेको छ। अनि यो फ्ल्यासब्याकमा गएको जस्तो लागेन? एउटा राजनीतिले सही ट्र्याक लिनुपर्ने ठाउँमा किन यस्तो यो फेरि अस्थिरता? बाबा गोल चक्कर भनेको घुमी फिरी रुम्जाटार भनेको गोल चक्कर भनेको त्यही हो के, जहाँबाट हिँड्यो त्यही पुग्ने हो के, भनेको मतलब अगाडि नबढ्ने हो। त नेपालको राजनीति त्यही हो, अगाडि बढिरहेको छैन। घुमी फिरी अगाडि बढ्यो फेरि पछाडि आउँछ, अगाडि बढ्यो फेरि पछाडि आउँछ। त त्यो चरित्र यहाँको राजनीतिको भयो के, अगाडि बढ्ने कुराले त अगाडि बढेको भने भनिन्छ, तर कामले चाहिँ त्यसरी चाहिँ देखिँदैन। किन भएन राजनीति? किन सही ट्र्याकमा जान सकेन महतोज्यू? के लाग्छ तपाईँलाई? कहाँनिर मिस्टेक? होइन, यो त तपाईँ जानुपर्छ, नेपाल निर्माणदेखि नै सुरु गर्नुपर्छ। त्यसको लागि त तपाईँ चिन्तन त्यहाँबाट सुरु गर्ने हो। नेपाल जुन बन्यो नि, आजभन्दा 270 वर्ष पहिले नेपालको निर्माण भयो। पृथ्वीनारायण शाहले
नेपालको एकीकरण गर्यो भनेर भनिएको छ। अब त्यसमा धेरै तर्क वितर्कहरू छन्, विवादहरू, यसका आफ्ना आफ्ना पहलुहरू छन्, आफ्ना आफ्ना चिन्तन सोच छ एकीकरणकै सन्दर्भमा। तर जे भए पनि नेपाल त बन्यो। त नेपाल बन्यो भनेको मतलब त्योभन्दा पहिले साना 22-24 साना साना राज्यहरू थियो र त्यो राज्यहरूलाई एक ठाउँमा एकीकृत चाहिँ गरियो र नेपाल चाहिँ निर्माण गरियो। निर्माण गर्ने बेलामा यो चाहिँ विविधताले भरिएको त्यो पहिलेका राज्य र एउटाहरू थिए, विविधताले भरिएको, त्यहाँ सबै विविधताले भरिएको नि थियो नि त। त्यसलाई एउटा गरियो के, विविधतालाई गरेर एउटा गरियो। त एउटा गर्दाखेरि त्यो विविधताभित्रको जो विविधता हो, त्यो पहिचान हो, त्यो पहिचानलाई समाप्त गर्ने प्रयास गरियो। त्यहाँबाट सुरु भयो द्वन्द्व, त्यहाँबाट समस्या सुरु भयो। पृथ्वीनारायण शाहले 18औं सदीमा यो नेपालको एकीकरण भएको हो। त्यति बेला एउटा कुरा चाहिँ भनेको थियो पृथ्वीनारायण शाहले, यो नेपाल जब एकीकरण अभियान जब भयो त्यतिबेला यो नेपाल भनेको कसै एउटाको होइन है, यो 4 वर्ण 36 जातको साझा फुलबारी हो भनेर भनियो के। त के भन्या होला, त्यो विविधतालाई स्वीकार गरिएको। त्यो एकता गर्दाखेरि, किनभने एकता त आफ्नो राज्य र एउटा थियो, आफ्नो आफ्नो पहिचान थियो, आफ्नो आफ्नो शासन थियो, स्वायत्ता थियो, विभिन्न कुराहरू थियो नि त। त्यो चाहिँ सबैलाई विभिन्न प्रकारले विभिन्न हिसाबले त्यसलाई एक ठाउँमा ल्याइयो नि त। ल्याइएपछि यो चाहिँ सबैको हो भने त्यो सन्देश दिन खोजेको थियो। भयो के भने त्यसपछिका सबै शासकहरूले नेपालको भूगोल चाहिँ एकीकरण गर्दै गए। भूगोलको चाहिँ एकीकरण भयो, अनि जनताको चाहिँ एकीकरण भएन, भावनाको चाहिँ एकीकरण भएन। समस्याको सुरुवात त्यहाँबाट भयो नेपालको। नेपाल किन बनेन भने जुन जिज्ञासा हो, त नेपालको निर्माण त भयो, खालि भूगोललाई एक ठाउँमा मिलाइयो, जनतालाई मिलाइएन। जमिन नेपालको भयो र त्यो जमिनमा बस्ने जो जनता थियो त्यो नेपाली हुन सकेन। कसरी नेपाल? विगतमा त हाम्रो बडो सुन्दर देश बन्यो, स्रोत साधनले सम्पन्न हाम्रो देश। आज यो परिस्थिति आउँदा त हामीले त खुसी मनाउनु पर्ने थियो, तर अहिले पनि यो राजनीति अस्थिरता आयो, देश बनेन भनेर हामीले फेरि पनि पूर्वमा हात राख्नुपर्ने परिस्थिति छ महतोज्यू। यसको पछाडि अब धेरै इतिहासलाई हामी दोष नदिउँ, तर यो सुन्दर एउटा अवसरमा हामीले त एउटा ट्र्याक लिनु पर्थ्यो नि। इतिहासलाई दोष दिएको होइन, मैले के भने जो समस्या कहाँबाट आयो त्यो तपाईँले प्रश्न उठाउनु भयो। त्यो समस्या त्यहाँबाट सुरु भयो। जमिनले, भूमिले मात्रै देश बन्दैन के। देश बन्नलाई पूरकको रूपमा त जनता अनिवार्य तत्त्व हो के। त यहाँ के भयो भने जमिन नेपालको भयो, तर त्यहाँ बसोबास गर्ने जनता चाहिँ नेपाली हुन सकेन के। नेपाल भनेको नेपालीको न हो, त नेपाली भनेको त जमिनमा यो सरहदभित्र हिमालदेखि पहाडसम्म, मधेसदेखि हिमाल पहाड तराई मधेसमा, मेचीदेखि महाकाली जति यो एकीकृत भएको नेपाल हो, यो सरहदभित्रका सबै भूभाग नेपालका भूभाग भए र त्यो सरहदभित्र बसोबास गर्ने सबै नेपाली भए र त्यो नेपाली भएपछि नेपाली जस्तो सबैको समान। एक मिनट सुन्ने प्रयास गर्नुहोस्। सबैलाई नेपाली जस्तो एक ढङ्गको व्यवहार हुनुपर्ने, त्यो भएन। त्यो जनतालाई नेपाली बनाइएन। त्यो जनतालाई के बनाइदियो, के बनाइयो। यो मधेसी हो, यो थारू हो, यो जनजाति हो, यो आदिवासी हो, यो के बनाइयो, के बनाइयो। तो नेपाली बनाउनु पर्ने थियो के। नेपाली बनाइको मतलब, नेपाली बनाउनुको मतलब नेपाली जस्तो व्यवहार, बराबरीको व्यवहार, धर्म जात अनुहार विभिन्न आधारमा के अरे समुदाय विभिन्न आधारमा चाहिँ विभेद गर्ने त्यो गर्न जरुरी थिएन। त्यो गरियो। अब त्यो कहाँबाट भयो, त्यो किन भयो, त्यसको पनि म भन्ने गइरहेको छु के। म के भन्ने गइरहेको छु भने यो चिन्तन सोच आयो कहाँबाट। विभेद गर्नुपर्छ, हेप्नुपर्छ, बेइमानी गर्नुपर्छ, अपमान गर्नुपर्छ, अधिकारी दिनुहुन्न, यो त कमैया हो, यो त कमलरी हो, यो त गुलाम हो, यो त असभ्य हो। एकै मिनट सुन्नुहोस्। यो भावना आयो कहाँबाट, किन आयो शासक वर्गमा? के भयो भने एउटा चिन्तन हुन्छ के, गुलामी गराउने चिन्तन, औपनिवेशिक मानसिकता। हेर्नुस्, यो 18औं सदीमा जब
पहिले दैविक शक्तिबाट दुनियाँ चलिरहेको थियो, दैविक कृपाबाट चलिरहेको थियो। 18औं सदीको फ्रान्सको राज्य क्रान्तिपछि के एउटा सिद्धान्त आयो भने होइन, अब मानवीय शक्तिबाट के अरे सिद्धान्तबाट देश दुनियाँको निर्माण हुने भयो, देशको शासन चल्ने भयो। त्यति बेला चाहिँ त्यो चाहिँ स्वीकृत गरियो, यो चाहिँ विभिन्न सिद्धान्तहरू स्वीकृत गरियो र मानवीय शक्तिको आधारमा चाहिँ देश चलाउने भन्ने कुरा भयो। अनि त्यो सँगै 18औं सदीमा जब मानवीय शक्तिबाट देश जब चल्यो, शासनहरू जब सुरु भयो, त्यति बेला सँगसँगै एउटा औपनिवेशिक चिन्तन सोच पनि आयो दुनियाँमा। र दुनियाँमा शक्तिशाली राष्ट्रहरू कमजोर राष्ट्रहरूमाथि औपनिवेशिक शासन सुरु गरे के। सारा हेर्नु न, त्यो ब्रिटेनको सारा दुनियाँमा चाहिँ उसको औपनिवेशिक शासन थियो नि त। भारतमा 200 वर्ष भारतीयहरू गुलाम भएर बस्नु पर्यो नि त, त्यस्तो थियो के। त्यो त्यति बेला औपनिवेशिक शासन के अरे ठुला बडा राष्ट्रहरू, शक्तिशाली राष्ट्रहरू त्यो गरेका थियो। हामी नेपाली कसैको औपनिवेशमा बस्नु परेन। हामी त भन्छौँ नि, गर्वका साथ भन्छौँ, हामी कसै दुनियाँको कुनै औपनिवेशिक शासनको गुलाम हुनु परेन, हामी भन्छौँ, हामी गर्व गर्छौँ। तर दुर्भाग्य के भयो भने नेपाली शासक जो यहाँ नेपाली जनता चाहिँ आन्तरिक औपनिवेशको शिकार भए के। आन्तरिक औपनिवेश भनेको यहाँ आन्तरिक शासक सम्भ्रान्तहरूले आन्तरिक औपनिवेशिक चिन्तन मानसिकताबाट शासन सुरु गरे के। अनि त्यो चिन्तनबाट शासन सुरु गरेपछि आफ्नै जनतालाई गुलाम ठान्दो रहेछ के। त्यो चिन्तनै त्यस्तो हो, त्यो चिन्तन नै त्यस्तो हो कि आफ्नै जनतालाई आफूलाई सम्भ्रान्त ठान्ने र अर्को जनतालाई गुलाम ठान्ने। त्यो मानसिकताबाट यो देशको शासन प्रारम्भ भयो, सुरुवात भयो। अनि त्यो अहिलेसम्म क्यारी भइरहेको छ। राणा शासनले 104 वर्ष त्यही मानसिकताबाट शासन गर्यो, गरेन? अरे राणा शासन के थियो? त्यो औपनिवेशिक मानसिकता त थियो। एक ग्रेडका राणा शासक सम्भ्रान्त भए अनि त्यो उसको शासन चल्ने, अनि सब बाँकी गुलाम। अनि त्यसपछि राजा महाराजाका शासन आए, उसले पनि त्यही गर्यो। अनि त्यसपछि न्याय राजा महाराजा अहिले बहुदलीय लोकतन्त्रमा व्यवस्थाका लागि लड्यौँ। हेर्नुहोस् है राजेन्द्र महतोज्यू, बडो महत्त्वपूर्ण प्रश्न म यहाँलाई गर्दैछु। हिजोसम्म हामीले राजा महाराजा एउटा हामीले चाहिँ त्यो भनौँ न इतिहासलाई अहिले पनि तपाईँले विश्लेषण गरिरहँदाखेरि हिजो पञ्चायती व्यवस्था ढाल्यौँ हामीले, हिजो राजाको शासन ढाल्यौँ, अब त सुख भइन्छ, अब त देश बन्छ भनेर हामीले व्यवस्था, गणतन्त्र, लोकतन्त्र, संहिता तपाईँहरूले भनेका सबै कुरा ल्यायौँ, तर पनि बनेन, खाल्डोमै परियो। किन बनेन भन्न खोजे के? जनताले व्यवस्था ल्यायो, एकदम अवस्था किन परेन? कसरी बन्छ? देशको शासन संविधानबाट चल्छ, नियम कानुनबाट पनि चल्ने हो। त देशको शासन संविधानबाट चल्ने हो। संविधान यो देशमा 7औं संविधान हो। यो 1-2 संविधान बने नेपालमा, 7वटा संविधान बन्यो। नेपालीले 7वटा संविधान पाए, तर पनि आजको दिनमा पनि त्यो संविधान सम्पूर्ण नेपालीको लागि बनेन। 7औं संविधान सभाबाट बन्ने संविधान पनि सम्पूर्ण नेपाली जनताको लागि संविधान बनेन। नेपाली जनतालाई गोली ठोकी ठोकी संविधान घोषणा हुन्छ यो देशमा। यो 7औं संविधानको कुरा म गर्दैछु। यही मानसिकताबाट शासन र त्यसबाट शासन फेरि चल्छ। जस्तो संविधान त्यस्तै शासन न हो। त यो त्यही औपनिवेशिक चिन्तन सोचबाट संविधान बनाउँदो रहेछ। म एउटा अर्को शब्द पनि प्रयोग गर्छु। यो देश सबैको देश हो, बहुराष्ट्रिय राज्य हो के। यो कुनै एउटा नस्लको देश होइन। तर नस्लीय चिन्तन सोच बोकेका केही शासक सम्भ्रान्तहरूले आफ्नो लागि संविधान बनाउँछ, आफ्नो लागि शासन गर्छ। घुमाई फिराई त्यो सीमितमा त्यो मानसिकता लिएर शासन गर्दो रहेछ। यो 7वटा संविधान बन्यो। त्यो संविधान आज पनि सम्पूर्ण नेपाली जनताको लागि हुन सकेन। त किन यस्तो भइरहेछ? यो हुने कारण एउटा म पटक पटक भन्ने गर्छु। यो पटक पटक संविधान फेरिन्छ, यहाँ व्यवस्था फेरिन्छ। तपाईँले भने नि के आन्दोलन हामी गर्दा गर्दै यहाँ आयौँ, गणतन्त्रसम्म आयौँ नि त। संघीय लोकतान्त्रिक गणतन्त्र पायौँ। योभन्दा राम्रो व्यवस्था के हुन्छ त? 7औं संविधान बनायौँ संविधान सभाबाट र गणतन्त्रसम्म आइपुग्यौँ। तर के भयो त? के परिवर्तन भएन? के पायो जनताले? किनभने संविधान र व्यवस्था पटक पटक फेर्ने, विचार र व्यवहार चाहिँ पटक्कै नफेर्ने। त्यो विचार र व्यवहार त्यही राख्ने, त्यही गुलाम चाहिँ जनतालाई गुलाम बनाइराख्ने। यो मधेसीलाई अधिकारै दिनुहुन्न। अधिकार माग भन्ने, साम्प्रदायिक भन्ने, विखण्डवादी भनिदिने। त्यो थारूले अधिकार भने त्यसलाई जेलमा कोही आजीवन कारावासमा हालिदिने। आदिवासी जनजाति अधिकार भने त्यसलाई असभ्य, यो साम्प्रदायिक कुरा गर्यो, जातीय कुरा गर्यो भने त्यसलाई गाली गरिहाल्ने। यो मानसिकताले हुन्छ? अरे नेपाल सबै नेपालीको हो, सम्पूर्ण नेपाली जनताको नेपाल हो। जबसम्म यो भावनाले शासन गरिँदैन, संविधान बनाइँदैन, तबसम्म 7वटा होइन 17वटा संविधान बनाए पनि यही हो, देश समृद्धितर्फ जाँदैन। तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो,
नेपाल सम्पन्न देश हुनुपर्ने थियो। हेर्नुहोस्, यो 20औं सदीमा, यही सदीमा भनौँ न 20औं शताब्दीमा हामीभन्दा पनि कमजोर राष्ट्र, गरिब राष्ट्र, विपन्न राष्ट्रहरू सम्पन्न भए के दुनियाँमा, भएन त? हाम्रै अगाडि त हामी देखेको नि त, यहाँ सिङ्गापुरलाई यहाँ बराबर सिङ्गापुरको नाउँ लिन्छ, मलेसिया, सिङ्गापुर, के अरे कोरिया, यी देशहरू त 40-50 वर्ष पहिले त नेपालभन्दा पनि यस्तै त थियो नि। तर त्यो देश त भन समृद्धि त भयो नि त। प्रकृतिले एकै देशमा नेता राम्रो भयो, भिजनरी भयो, लिडर अत्यन्तै दूरगामी भयो। नेपालमा यी त्यो चिन्तन सोच राखेर थोरै चल्ने हो, त्यो चिन्तन सोच राख्या हो के? यो चिन्तन सोच भित्र तपाईँहरू पर्नुहुन्छ हुँदैन? तपाईँहरू पनि त राज्यमा जानुभयो, सत्ताको बागडोर सम्हाल्नु भएको छ, बेला बखतमा त्यो पदमा नो सरी सेवा सुविधा लिनै नै त्यो त अब त्यो नीति देशको नीति निर्माण गर्ने त्यो हैसियत मधेसीले पाएको छैन के, आदिवासी जनजातिले पाएको छैन, थारूले पाएको छैन, मुस्लिम पाएको छैन। यो केही नस्लीय चिन्तन सोच बोकेका, फेरि सबै बाहुनले पायो, सबै क्षेत्रीले पायो, त्यो पनि भन्ने होइन। त्यसभित्र म 1% भन्छु के, त्यो मुठीभर सम्भ्रान्तहरू छन्, शासक सम्भ्रान्तहरू, राजा महाराजा पछि नयाँ राजा महाराजाहरू छ नि पार्टीको नाउँमा, यी पार्टीका नाउँमा शीर्षस्थ स्थानमा बस्ने, त त्यो मानसिकतालाई क्यारी गर्ने, त्यो चाहिँ भूत सवार भइहाल्ने, त्यो नेताहरूमा त्यो भूत सवार हुने। कुन भूत? त्यो पुराना भूत, त्यो शासीय सम्भ्रान्तको राणा शासनदेखि राजा महाराजा, त्यो राजा महाराजाको भूत, फेरि यहाँ चाहिँ त्यो चाहिँ नस्लवादी चिन्तन सोच, औपनिवेशिक चिन्तन सोच, यो बहुदलीय व्यवस्थामा, यो लोकतन्त्रमा, यो गणतन्त्रमा पनि त्यो भूत चाहिँ दिमागमा भरेको छ के। अनि के अरे उही काम आफू गऱ्यो भने महान काम हुन्छ, उही काम चाहिँ अरूले गरिदियो भने, त्यो मधेसी थारूले गरिदियो भने अपराध भइहाल्छ। आज के हो त रेशम चौधरीको तपाईँ नाउँ लिनुभयो त्यो अघि, त्यो के हो त रेशम चौधरी? रेशम चौधरी अधिकार पहिचानको लागि थारू विद्रोह गर्यो, आन्दोलन गर्यो, त्यसमा दुर्भाग्यपूर्ण घटना भयो, केही सुरक्षा निकाय मारिए। आन्दोलन हुँदाखेरि सुरक्षा निकाय जनतालाई मार्छ, जनता कहिलेकाहीँ सुरक्षा निकाय मार्छ। त्यहाँ त फेरि षड्यन्त्रै भएको, त्यहाँ त राज्यबाट षड्यन्त्र भएको। त जे होस्, रेशम चौधरी होइन भन्नु को हो त? अब त्यो तपाईँ प्रष्ट मान्छे हो, मलाई थाहा छ, तपाईँ नामै लिनुहुन्छ मलाई थाहा छ। किनभने अब तपाईँ जतिको प्रष्ट वक्ता सायद मधेसी दलहरूमा या भनौँ विशेष गरी मधेसी जनताको चाहिँ भावना बुझ्ने नेता आजसम्म देखिया छैन। तर धेरैले के भन्छन् भने तपाईँहरू यो गुमराहमा राख्ने, हिजो सञ्जय टक्काको नाम लिनुभयो तपाईँले, उहाँ पनि अहिले यस्तो परिस्थितिमा तपाईँ त्यही निर्वाचन क्षेत्रबाट जित्नुभयो। आज जनकपुरका जनताको पनि हिजो के भन्थे भने राजेन्द्र महतोले सञ्जयलाई छुटाउँछ है भन्थे, आज त्यही ललिपप आज रेशमको नाममा तपाईँ नो सरी, सञ्जय टक्ला र उसको एक तुलना नगर्नुहोस् के। सञ्जय टक्लाको आफ्नो ब्याकग्राउन्ड हो, आफ्नो अवस्था होला, आफ्नो त्यसमा नप्रवेश गरौँ। रेशम चौधरीको म कुरा गर्दै थिएँ, यही डाइभर्ट गर्ने, यो शासक सम्भ्रान्त डाइभर्ट गर्ने कामै हो, यो स्वाभाविक हो। म भन्छु यो मिडिया छ नि, मिडिया औपनिवेशिक शासन, नस्लीय शासनलाई वैधता दिने, झाकछोप गर्ने मिडिया पनि हो के। त्यसबाट प्रेरित मिडिया, पालिस पोषित मिडिया पनि गुमराह गर्ने। अब यो जवाब दिइरहेको ठाउँमा त्यसलाई कसरी ढाकछोप गर्ने, कसरी डाइभर्ट गर्ने, कसरी डाइलट गर्ने काम त गर्छ, त्यो स्वाभाविक हो, त्यसलाई स्वाभाविक मान्छु म। त्यसैले त्यो जवाब दिने मौका पनि पाएको छु, तपाईँले उठाइदिएपछि केही छैन। यो त झेलिरहेको हो नि, झेल्नुपर्छ। किनभने यो अवस्थाबाट मुक्ति पाएको भए त नेपाल त समृद्धिमा गइछ नि त। यो ढाकछोप गर्ने जुन प्रवृत्ति रह्यो नि जो 70 वर्षदेखि नेपाल नबन्ने कारण त्यो हो। शासक सम्भ्रान्तबाट सञ्चालित मिडिया यो सत्य तथ्यलाई बाहिर कहाँ हुन दिन्छ? यो त रेशम चौधरी अपराध गरे होइन, त्यहाँ त पुलिस मारिया हो, त्यसैले त्यो चाहिँ अपराधी भयो। अरे 17,000 मान्छे मार्ने आन्दोलनको नेता को थियो? प्रचण्ड। अनि रेशम चौधरी अपराधी अनि प्रचण्ड देशको चाहिँ बडा क्रान्तिकारी चाहिँ देशको प्रधानमन्त्री हुने। म पटक पटक भन्ने गरेको छु, केपी ओली बन्चौरेली टाउको काट्ने आन्दोलन गरे होइन, अनि ऊ महान आन्दोलन क्रान्तिकारी देशको प्रधानमन्त्री, अनि रेशम चौधरी त्यहाँ पुलिस मारेको थियो रे, अपराधी। अदालतले फैसला गरिदिया छ रे। यस्ता तर्कहरू, यस्ता यो नस्लीय चिन्तन सोचका तर्कहरू, औपनिवेशिक चिन्तन सोचका तर्कहरूले जनतालाई गुलाम बनाएको छ के। यो आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू गुलाम बनाएको छ के। र हुँदाहुँदै बाहुन क्षेत्रले पनि गुलामै बनाउन लाग्यो।
त के म भन्ने गरेको छु नि होली वाइन संस्कृति त बाहुन पनि गुलामै हुने त हो नि उसको संस्कृति जाने हो आज न भोलि अनि ऊ पनि जाने हो त भइरहेको के नेपालमा त्यसैले ढाकछोप नगर्नुस् के डाइभर्ट पनि नगर्नु टिकापुरको घटना नो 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 सरी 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 टिकापुरको घटना अरे राजनीतिक घटना हो बिल्कुल राजनीतिक घटना हो नि त टिकापुरको जनताले के विद्रोह गरे होइन सारूहरूले त्यसमा आन्दोलनमा पुलिस मारियो अनि पुलिस मारिन्छ नि त के भयो र आन्दोलन मधेस आन्दोलनमा सैकड़ों मान्छेलाई निधार र छातीमा चाहिँ ताकी ताकी चाहिँ सुरक्षा निकायले राज्यले गोली हानेको होइन त के हो त हान्न पाउँछ मानवाधिकारले भन्छ किन हान्यो तपाईँ बोल्नुभयो तपाईँ नस्लवादी मिडियाले बोल्नुभयो यहाँका मानवाधिकारले बोलेन किनभने त्यो मधेसी गुलाम न हो त्यसलाई गोली हानिदिए पनि हुन्छ त्यो थारूलाई आजीवन कारावास हालिदिए पनि हुन्छ अनि यो चिन्तन सोचबाट राज्य सञ्चालन भइरहेको छ के र त्यसबाट पालित पोषित मिडिया त्यसलाई ढाकछोप गर्दो रहेछ अनि न्याय पाउँछ जनताले अनि न्याय नपाएपछि नेपाल सबै नेपालीको नबनेपछि नेपाल बन्छ हो नेपाललाई दुर्गतिमा पुर्याउने यो चिन्तन सोच हो के त्यसमा सुधार गर्नुस् यो चिन्तन सोचमा सुधार गर्नुस् सम्पूर्ण नेपालीलाई नेपाली बुझ्ने प्रयास गर्नु पर्यो र एउटै काम गर्दाखेरि एउटा महान क्रान्तिकारी अनि त्यही काम अर्को त मधेसी थारूले गर्दाखेरि अपराध भयो अनि त्यसले कानुन देखाएर अदालत देखाएर आजीवन कारावास अनि त्यसो कुरा गर्दाखेरि यो त्यस्तो हुन्छ यो सत्ताको सट के भने यो आज म सुन्दै थिएँ समाचार सुन्दै थिएँ तो माओवादी समर्थित कुनै वकिलले के अरे वकिलले कुरा गर्दै थियो होइन त रेशम चौधरी त त्यो अपराध गरे होइन अनि प्रचण्डले के गरे त 17,000 मान्छे त त्यो 5,000 सुरक्षा निकाय मारे त्यहाँ होइन अरे सुरक्षा निकाय मारेको थियो नि राज्यको त्यो नेपाली जनताको छोराछोरी थिएन मार्न पाउँछ अनि बाँकी त्यो हजारौं नेपाली जनताका छोराछोरी मार्यो त्यो आन्दोलन थियो आन्दोलन जस्तो व्यवहार भयो अनि त्यो थारू अपराध गर्यो त अनि त्यो भर्खर अस्ति 10 दिन पहिले त्यो विप्लवको चाहिँ 10-20 जना मान्छे मारे उसको आन्दोलन मार्यो अनि कसरी त्यो महान चाहिँ क्रान्तिकारी आन्दोलनकारी अनि केपी ओली महाराजले छुटाएको होइन अनि के हो यो कसैको यो देश कसैको के भने कुन शब्दमा प्रयोग गरौँ यो नस्लवादीको देश यो उसको देश हो अरू जनताको देश होइन हो यो मानसिकता त्याग्नुस् यो पापको म भन्ने गरेको छु पापको घरा भरिसकेको छ के यो नस्लवादी औपनिवेशिक चिन्तन सोच राख्नेहरूको पापको घरा भरिसकेको छ जनता बर्दाश्त गर्ने अवस्थामा छैन यो फुट छ म अलिकति जोड्न चाहन्छु अस्ति नै केही दिन पहिले तपाईकै पार्टीभित्रबाट एउटा समाचार पनि बाहिर आयो तपाईँ तुरुन्तै अन द स्पोट त्यो समाचार हेर्ने बित्तिकै तपाईँ दिल्ली बजार कारागार गएर मान्य रेशम चौधरीलाई भलै अहिले उहाँको सांसद पद त निलम्बित छ तर पनि रेशम चौधरीजीलाई तपाईँ आफै भेट्न जानुभयो जुन बाहिर आएको थियो वर्तमान सरकार या प्रधानमन्त्रीसँग साझेदारी नगर्नु है भन्ने आशय त उहाँले खण्डन पनि गरिसक्नु यो पनि नस्लीहरूको प्रचार हो के यो पनि रेशम विरोधी प्रचार यो चाहिँ रिहाई नहोस् त्यसको लागि प्रचार यो त जानी यो सुनियोजित षड्यन्त्र हो यो त अब केपी ओलीको समयमा छुट्यो भने अब सत्ता समीकरण होला अनि त्यो नचाहने छ नि यहाँ वीरभूप पार्टीहरू कुरा बुझ्नु भएन अनि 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 सुन्नु त्यही त भन्दैछु अनि त्यसले त्यस्तो प्रचार गर्छ नि त म आजीवन कारावासमा बस्छु त्यही केपी ओलीसँग पुरै नगर भनेर त्यो यो भोइस कसको हो सुन्नुपर्छ के प्लिज भन्दिनु होइन के भन्ने सब दुनियाँले बुझिरहेछ भन्नु पर्दैन के हो त यो चाहिँ त्यस्तो चाहिँ अब के भन्ने त्यो चाहनेहरूले चाहिँ त्यस्ता अभाव गर्छ प्रचार गर्छ के तपाईँकै पार्टीभित्रको एकजना युवा नेता सुरेन्द्र झाजीले एउटा सामाजिक सञ्जालमा स्टाटस लेख्दै नयाँ शक्ति पार्टीको एकजना विद्यार्थी नेता श्रेष्ठजीको नाम लिनुभएको छ यो हेरिरहँदा पार्टीभित्रैबाट रेशमको विरोधीहरू छन् त पार्टीभित्र बाहिर अब त्यो छोड्नुहोस् अब त्यो जे होस् विरोधी जो चाहिँ यो केपी ओलीसँग यो सरकारसँग अहिले जुन कुरा भइरहेको छ नि त केपी ओली हामी त कुनै सरकारसँग नि कुरा गर्दैन नि अहिले केपी ओलीकै सरकार छ गर्ने के त जो सरकार जोसँग कुरा गर्ने हो आफ्नो माग मुद्दाको लागि त हाम्रो जुन माग मुद्दा हो जो सैकड़ों मान्छेमाथि झुटा मुद्दाहरू लाइएको छ के अनि के को राजनीति गर्ने अनि सरकारको कुरा गर्छ नि के हो सरकारको कुरा गर्ने र जनता अब त्यो सैकड़ों हाम्रा कार्यकर्ताहरू झुटा मुद्दा लाइएको छ जेलमा छ अनि सरकारको कुरा गर्न मिल्छ उपेन्द्रजी अस्ति दौडेर जानुभयो नि सरकारमा हामी रोक्दा पनि जानुभयो नजानुस् भन्दा भन्दै आन्दोलनमा सकाएर थियो के हाम्रो मागहरू यो सम्बोधन नभएसम्म सरकारमा जानुहुन्न है 7 दलीय मोर्चामा उपेन्द्रजी पनि हामी पनि थियौँ जानुहुन्न भन्दा पनि उपेन्द्रजी 2 सूत्रीय गरेर दौडिहाल्नुभयो अनि के दियो त दिएन नि त
हो अहिले पनि केपी ओलीजीसँग कुरा त भइरहेछ, सरकार सत्ताको कुरा गर्छ के, मिडियामा गरिरहेको छ कुरा, हुँदैन। नो सत्ता सरकार हाम्रो एजेन्डै होइन, हाम्रो कुनै पनि एजेन्डा होइन सरकार र सत्ता समीकरणको। यहाँ सत्ता समीकरणको लागि हाम्रा काङ्ग्रेस माओवादी मित्रहरू परेशान छ, सत्ता समीकरण गर्नु पर्यो। हाम्रो एजेन्डा होइन के सत्ता समीकरण गर्ने, गर्दैन। हाम्रो माग मुद्दा छ, माग मुद्दाको लागि गएर माओवादीले पनि कुरा गरे, काङ्ग्रेसले पनि कुरा गरे, एमालेसँग पनि कुरा गरे। माग पुरा भयो भने जोसुकै पनि सत्ता साझेदारी हुन सक्छ। माग पुरा भइसकेपछि त्यसपछि कुरा गर्न पार्टीले कुरा गर्छ। त्यसपछि अब तपाईहरु क्यास चाहिँ भनौँ न, अब फेरि त्यो शब्दहरूबाट सस्तो शब्द भइसक्यो के। यो जनताको सवाल हो, यो देशको सवाल हो। तपाईँ सुरु गर्नुभयो देशको समृद्धिबाट, देशको प्रगतिबाट, आएर फेरि कहाँ फसिहाल्नुभयो तपाईँ? नफस्नुहोस् न। त्यो जुन मिसन हो, यो देश किन रसातलमा गइरहेछ? यो नेपाली जनताको के अपराध थियो? उसले के अपराध गरेछ कि यो कंगाल देशको नागरिक बन्नुपर्ने, 50 लाख चाहिँ कतार मलेसियामा जानुपर्ने, अनि 50 लाख चाहिँ भारतमा जानुपर्ने रोजीरोटीको लागि के जनताले अपराध गरेका थियो? यो शासक सम्भ्रान्तहरूले गरेको अपराध दण्डी चाहिँ जनताले पाउने हो। र त्यो कुरा उठाउँदाखेरि तपाईँ फेरि यो क्यास अनि यो उधारो यसमा अल्झाउने हो। हामीले त्यो कुरा उठाएका हौँ। हामीले जुन कारणले देश कंगाली अवस्थामा गयो, जुन देश दुर्गतिमा गयो, त्यसमा हामी प्रहार गर्न खोज्यौँ। यो गलत भइरहेको छ, यो मानसिकतै गलत हो। यो नेपाल सम्पूर्ण नेपालीको बनाउनु पर्यो। यो चाहिँ सबै वर्ग, सबै समुदाय, सबै धर्म, सबै क्षेत्र, सबै लिङ्ग, सबैको देश हो। यो बहुराष्ट्रिय राज्य हो, एकल होइन। यो नेपाल चाहिँ एकल चलाइयो के, एकल राष्ट्रिय राज्यको मान्यताको आधारमा चलाइयो। एकल राणाले पनि एकल चलायो, त्यसपछि राजा महाराजाले एकल चलायो, अहिलेका पनि नयाँ राजा महाराजाले एकल चलायो। कुरा त बुझ्नुभयो नि त? नेपाली जनताले बुझिरहेको छ म के भनिरहेको छु के। अनि सबै कुरा बोल्न जरुरी पनि हुँदैन। अनि एकल होइन यो देश के, यो बहुल देश हो, बहुलताले भरिएको देश हो, विविधताले भरिएको देश हो। बहुत तपाईँको अनुहार, मेरो अनुहार, विभिन्न अनुहार छ यो देशमा, विभिन्न भाषा छ, यो धोती टोपी सबै छ यो देशमा, होइन? विभिन्न जाति धर्म समुदाय छ यो देशमा। यो सबैको देश हो के। र सबैको देश भने त्यो मान्यताको अनुसार संविधान बनाउनु पर्यो। 1 मिनट, त्यो अनुसारको शासन हुनु पर्यो। र त्यो अनुसारको शासन र संविधान भएपछि बल्ल नेपाल सबै नेपालीको हुन्छ। र नेपालको समृद्धि र प्रगतिमा सबै नेपालीले योगदान गर्नुपर्छ। अनि नेपाल भन्ने हो नि त। अनि यहाँ केपी ओलीले एकजना नारा लाउँछ, सुखी नेपाली समृद्ध नेपाल हो र भयो त, भइरहेको हो। दुखी नेपाली कंगाल नेपाल, त्यो नाराले हुन्छ? त्यसले हुँदैन के। यो सम्पूर्ण नेपाली जनताको एजेन्डा बन्नुपर्छ। र सम्पूर्ण नेपालीको एजेन्डा बन्नलाई सम्पूर्ण जनतालाई नेपाली बनाउनुपर्छ। नेपाली बराबरको व्यवहार गर्नुपर्छ। त्यो अनुसारको शासन, त्यो अनुसारको व्यवस्था, त्यो अनुसारको संविधान बनाउनुपर्छ के। त्यो चाहिँ भइरहेको छैन, त्यो गर्न जरुरी छ। म यसमा थप आउँला, मैले अलिकति अझै रेशमकै बारेमा अलिकति कोट्याउन खोजेँ। त्यसपछि हिजो मात्रै माइतीघर मण्डलमा आन्दोलनरत जो चाहिँ अनसनमा या धर्नामा बसिरहेका व्यक्तिहरूलाई आफै सरकारको गृहमन्त्री गएर उक्त धर्नामा चाहिँ सम्बोधन गर्नुभयो र म रेशम चौधरीका लागि पहल गर्छु, उहाँले आश्वासन पनि दिनुभयो, सरकार सकारात्मक पनि छ भन्नुभयो। तपाईँहरू लगातार यो विषयलाई लिएर बालुवाटार छिरी पनि रहनु भएको छ। साँच्चीकै यो बालुवा नपेलिया हो कि तेलै ननिस्क्या हो कि के हो खास? होइन, के छ भने यो मानसिकता छ नि, यो नस्लीय मानसिकता हो के। त्यही पुलिसले, जुन पुलिस 10वटा पुलिस मर्यो, त्यही पुलिसले सैकड़ों मान्छेलाई मधेस आन्दोलन मार्यो। त्यही पुलिसले गोली ठोकी ठोकी मार्यो के। त त्यो आन्दोलन पुलिस दुर्भाग्य भयो के, पुलिस नै मर्यो। अब के षड्यन्त्र भयो? त्यो षड्यन्त्रको पछाडि म जान्न, षड्यन्त्र त्यहाँ भएको हो। त्यो चाहिँ थारूले त्यो मारिदिएको, त्यो त्यहाँ पनि षड्यन्त्रै हो। मुद्दा मामला त्यो पनि षड्यन्त्रै हो, सबै षड्यन्त्र हो के। जो थारू चाहिँ अधिकार पहिचानको लागि 50,000 थारू चाहिँ ओर्लेको थियो त्यहाँ, त्यो त आन्दोलन थियो नि त। आन्दोलनमा दुर्भाग्यपूर्ण घटना हुन्छ, कहिले आन्दोलनकारी मारिन्छ, कहिले प्रहरी मारिन्छ। यी काठमाडौँमा हामी लोकतन्त्र 46 सालमा आन्दोलन गर्दाखेरि यो पुलिसलाई मारेर के ठेलगाडामा राखेर न्युरोमा गुमाएको होइन, हामी नै थियौँ नि त। अनि के भयो त? को जेलमा गयो, को आजीवन कारावासमा गयो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको आन्दोलन थियो, गिरिजाप्रसाद गयो त आजीवन कारावासमा। अनि प्रत्येक आन्दोलनमा आन्दोलनकारी कहिले मारिन्छ, कहिले सुरक्षा निकाय मारिन्छ। त्यो आन्दोलनको चरित्र हो के। अनि त्यो टिकापुरमा पनि त्यस्तै भयो। अनि भएपछि त्यो आन्दोलनकारीले आजीवन कारावास पेल्दिने, किनभने हेर्नुहोस् त्यो भने थारू थियो। थारूले आफ्नो अधिकार पहिचान, आफ्नो नेतृत्वमा आन्दोलन गर्यो। अनि त्यो चाहिँ सम्भ्रान्त नस्लीय चिन्तन सोच बोकेका त्यो सम्भ्रान्तभित्र, त्यो शासक जातभित्र परेको प्रहरी मारियो। यो त असह्य भयो नि त, यो असह्य भयो। त्यहाँ चाहिँ त्यो सैकड़ों थारू मारिएको भए यस्तो केही पनि हुने थिएन। त्यसको भोलिपल्ट के भयो त्यहाँ टिकापुरमा?
आगजनी त्यो आगजनी मात्रै भयो, आगजनी मात्रै भयो। त्यो टिकापुरमा त्यो सुरक्षा निकायको अगाडि ब्रह्मलुट भयो के? केही भएन, के भएन? आगजनी, लुटपाट के भयो, के भयो, गलत काम। त्यसको भोलिपल्ट भयो। ओ अनि के? अनि यही हो राज्य, यही हो शासन, यही हो, यही जनता। त्यो जनता थिएन उसको घरमा, घरमा पसेर के जाति गरियो? यही हो व्यवहार? यो जनताप्रति गर्ने व्यवहार हो? तो कमैया कमलरी हो, पेट देऊ, उसको इज्जतै छैन, लुट देऊ, यस्तै हो? यो देश यसरी चल्दैन, यसरी शासन चल्दैन, यो मानसिकता देश चल्दैन। यो चाहिँ सुन्नु पर्यो, देशको शासक सम्रान्तहरूले सुन्नु पर्यो। अनि अहिले पनि हेर्ने हो भने मधेसवादी दलभित्र, विशेष गरी जनता समाजवादी पार्टीभित्र थारूहरूको पक्षमा देखिएको एकजना नेता तपाईँ र महन्त ठाकुरजीलाई जसरी अहिले बाहिर चर्चा गरिएको छ, तपाईँ हिजो पनि संसदमा थारूकै पक्षमा बोलेको मैले सुनेको छु, कयौँ पटक अधिकारको लागि बोल्ने नेता हो। तर आज यो मुद्दामा दुई किता जस्तो देखिने एकमत नभएको हो कि साँच्चीकै तपाईँ बढी नै यो थारूहरूप्रति उदार होइन? सबैले बोलिरहेछ, आफ्नो क्षमता अनुसार सबैले बोलिरहेछ। अब त्यो छोड्नु, अलि बढी तपाईँ नै सबैले बोलिरहेछ। रेशम छुटाउनु पर्छ भन्ने तपाईँ होइन, त्यो त अत्याचार भएको छ नि त। रेशम मात्रै होइन, मधेस आन्दोलनदेखि थरोट आन्दोलनसम्म हाम्रो जलेश्वर जेलमा पनि हाम्रो आन्दोलनकारीहरू छ नि त। हाम्रो करिब 300-400 कार्यकर्तामाथि मुद्दा छ कि जेलमा छ। त रेशम चौधरी त एउटा प्रतीक पात्र हो के? सांसद पनि हो, प्रतीक पात्र हो, नेता पनि हो। त्यसैले रेशम चौधरी, लक्ष्मण थारूहरूको नाउँ लिइन्छ के? तर छ नि हाम्रो जेलमा त, टिकापुर के अरे कैलाली जेलमै छ नि त, हाम्रा दर्जनौँ छ नि त्यहाँ त। त्यसैले उसको नाउँ लिनुको मतलब सबैको नाउँ लिया सरह हुन्छ के? त्यो सबै आन्दोलनकारी चाहिँ यो शोषणमा परेको आन्दोलनकारी, हेर्नुहोस्, शोषण उत्पीडन परेको आन्दोलनकारी भएकोले त्यो अपराधी भएको के? त्यो प्रचण्ड, दाहाल, ओली के भन्छ नि, के भएको भए त अर्कै व्यवहार। तपाईँ मात्रै यो मुद्दालाई बढी उचालिरहनु भएको छ, अरू नेता या जनता समाजवादी पार्टीभित्र एकमत किन भएन? जस्तो डाक्टर बाबुराम भट्टराई भनौँ, उपेन्द्र यादव, तपाईँहरू एकमत किन भइदिनु भएन? सबैलाई बराबर छ, सबैलाई बराबर छ, तपाईँको छैन नि त। सबै एउटै स्वरमा बोल्नुपर्छ जरुरी छैन। म बोले पनि भइहाल्यो नि त, पार्टीको तर्फबाट बोले भइहाल्यो नि त, पार्टीले बोल्यो नि त। अनि सबैले किन बोलेन? जनता समाजवादी पार्टीभित्र फुट आउँछ है, पार्टी फुट्छ भन्ने पनि धेरै छन्। हेर्नुहोस्, अहिले ओलीजीको एउटा प्लानिङ पनि हुनसक्छ कि साँच्चीकै एउटा पक्ष चाहिँ सरकारमा आओस्, अर्को पक्ष फुटे पनि फुटोस्, यो रणनीति पनि छ भनेर विशेष गरी जनता समाजवादी पार्टीको एउटा खेमाले चाहिँ एनालाइसिस गरिरहेको छ। पहिलो कुरा त के भने, सरकारको त सब पनि उच्चारण गर्नु हुँदैन। यी त मिडियाको मान्छेले त सरकारै पठाइदिया छ, मन्त्रालय समेत मारिदिया छ के? अब हिजो त सुन्दै थिएँ हामी, मन्त्री बन्दै हुनु छ। त्यही त, कहिले शपथ गर्न पनि लिइहाल्यो भने समाचार समय छापिदिनु छ, ठेगान छैन। त्यसैले यो अब कुन शब्द फेरि प्रयोग गरौँ म? यस्ता मिडियाहरू जो इस्युलाई हल्को पार्ने के, निस्तेज पार्ने, कुरा गम्भीर छ त्यसलाई कसरी मजाकमा लैजाने, यो सत्ता कुर्सीको लागि भइरहेको भनेर त्यो कसरी यो गर्ने? त्यो विगतमा भयो, विगतमा त गल्तीहरू भएको छ नि। विगतमा त सरकार सत्ता गयो, इस्यु समाधान भएन। यो विगतमा मैले भने नि, समाजवादी प्रधानमन्त्रीले गर्नुहुन्छ त मधेसको मुद्दा सम्बोधन गर्नुहुन्छ, संविधान संशोधन हुने सम्भावना छ। अहिलेसम्म त कुन सरकारले यो सवाल ओलीजी प्रधानमन्त्री हुँदा विगतमा पनि ओलीजीलाई भन्या गरेन, के अरे प्रचण्डजी हुँदा गरेन, देउपाजी गर्दा गरेन, काङ्ग्रेस, एमाले, माओवादी सबैले भन्या गरेन। अब फेरि ओली महाराजजी हुनुहुन्छ, गर्नुहुन्छ, गर्नु थाहै छैन। अहिले त तपाईँले एउटा शब्द लिनुभयो, महाराज भन्नुभयो, त्यो हैसियतमा हुनुहुन्छ र प्रधानमन्त्री? जनताको नेता हो उहाँ त। त्यही त महाराज भनेको कारण त्यही त हो नि। त्यो चाहिँ मानसिकता त्यही बोकेर शासन भइरहेछ के? म भने नयाँ महाराजाहरू मैले भने नि त, त्यो मानसिकता हो, त्यो महाराजाको मानसिक, राणाहरू बाबुहरूको मानसिकता यता के अरे उलियो राजा महाराजाले। अनि ती राजा महाराजाको मानसिकता यी शासकहरूले फेरि लिए, एक पार्टीको नाउँमा, डेमोक्रेसीको नाउँमा, गणतन्त्रको नाउँमा। अनि यी नयाँ महाराज त्यही मानसिकताबाट, यी नस्लीय चिन्तन, यी औपनिवेशिक चिन्तन सोचबाट शासन भइरहेको छ। त्यसैले राजा महाराज मानसिकता भएपछि के भन्ने हो? त्यसैले भनिदिएको हो क्या?
अनि मैले पुस 5 गते संसद विघटन भयो। आज तपाईँ फेरि त्यो संसदमा बिउतिसकेपछि पनि संसदभित्र गइरहनु भएको छ। तपाईँहरूको एउटा भनौँ न जनताको प्रतिनिधित्व गर्ने थलो चाहिँ जीवित रहेको अवस्था देखिएको छ। हिजो प्रधानमन्त्रीकै विरुद्ध तपाईँहरूले आन्दोलन गर्नुभयो महतोजी, आज फेरि त्यही सत्ताका लागि चाहिँ प्रधानमन्त्री यति प्यारो कसरी हुनुभयो? जुन अघि होइन अलिकति जोड्न एउटा जो अहिले निरङ्कुश भयो, तानाशाह भयो, ऊ चाहिँ दमनकारी भयो, संविधानमाथि कु भयो भन्नेसम्मको आन्दोलन गरियो। तपाईँहरू सडकमा आउनुभयो, काङ्ग्रेस माओवादी या भनौँ हिजोको नेकपाभित्रकै एउटा समूह आयो। यो गलत हो। एउटा कुरा भन्नु भाइ, यो तपाईँ कहाँ उल्झाउन चाहिराख्नु भएको छ? यहाँका मिडिया, यहाँका नस्लवादी मिडिया, यहाँ औपनिवेशिक चिन्तन सोच बोकेका मिडिया समेत कहाँ उल्झाउन खोज्यो भने ऊ व्यक्ति प्रधानमन्त्री, ऊ व्यक्ति प्रधानमन्त्री, ऊ व्यक्ति फलानु होइन फलानु प्रधानमन्त्री भन्नुपर्छ, त्यसमा उल्झाउनु खोज्यो फेरि देशलाई के? यो केपी ओली प्रतिगमनकारी हो, कहाँ उसँग कुरा गर्ने होइन भन्नेहरू छ। हो ठिक भन्नुभयो। अनि त भन्नेहरू आफै प्रतिगमनकारी हो नि त, भन्नेहरू हाम्रो लागि त आफै प्रतिगमनकारी हो नि त। हाम्रो त संविधान बनाउने बेलामा गोली ठोकी ठोकी काङ्ग्रेस एमाले माओवादीले संविधान बनाएको होइन। अनि अन्तिम के भन्छ यो नेपालको अन्तिम संविधान समेतलाई पछाडि धकेलेर च्यातेर सारा संस्थालाई च्यातेर संविधान बनाएको होइन त। प्रतिगमन त हाम्रो लागि त्यति बेला नै भइसक्यो जति बेला पुरा गोली के अरे रक्त रञ्जित संविधान जारी भयो। हामी त्यहाँ मातम बनाइरहेको थियो, त्यहाँ के अरे मधेसमा, यहाँ चाहिँ खुसियाली मनाइरहेको थियो शासक सम्भ्रान्तहरूले। त अब उनीहरूले नै भनिरहेको छ, हामीले त भनेको छैन नि त, उनीहरूले भनिरहेको छ। त के छ भने यो उल्झाउन खोजेको के यो 70 वर्ष यो कालखण्डको कुरा गरौँ, 70 वर्ष छोडिदिउँ। यो बहुदलीय कालखण्डमा 70 वर्षमा 7वटा संविधान बनाउने र गणतन्त्रसम्म ल्याउने यी पार्टीका नेताहरू, पार्टीहरू, यो शासक सम्भ्रान्तहरू अहिले पनि त्यसैमा उल्झाउन खोज्यो। यो प्रतिगमन भयो अनि फेरि अब गोलचक्कर न हो। अब केपी ओलीलाई हटाऊ अर्कोलाई बनाऊ, उसलाई हटाऊ उसलाई बनाऊ। त यी गरेर त 70 वर्षदेखि यही चलिरहेछ नि। 70 वर्ष त यही गोलचक्करमा त नेपाल फसिरहेको। अहिले पनि त्यही गोलचक्करमा फसाउन खोज्या हो। त्यसैले हामीले त सुरुवात गर्न खोज्या हो। ए सबै त उस्तै त हो नि, सबै त उस्तै त हो नि। के गतिलो काम गरेछ नेपाललाई डुबाउने काम यी काङ्ग्रेस कम्युनिस्टहरूले गरे होइन। नेपाल त डुबिसक्यो, जनता त डुबिसक्यो। अनि कुन गतिलो हो कि ऊ होइन ऊ हो के कुरा गर्ने बेकारमा? अहिले त प्रारम्भिक कार्यभार जो हाम्रो टाउकोमा छ त्यसलाई पुरा गर्नलाई जो सरकार हुन्छ त्यो सरकारसँग कुरा गर्न खोज्या। प्रतिगमनको जहाँसम्म कुरा हो, यो प्रतिगमनमाथिको प्रतिगमन जुन केपी ओलीले गर्यो, त्यो प्रतिगमनको लागि त हामी सबै सँगै मिलेर लड्यौँ नि त। यो काङ्ग्रेस कम्युनिस्टभन्दा अगाडि नै हामी नै निर्णय गरेर जनता समाजवादी पार्टी सडकमा गएको होइन, यिनीहरू त पछि गयो। अहिले पनि जुन केपी ओली विस्थापित गर्न खोज्छ त्यो माओवादी अहिले पनि त्यो केपी ओलीलाई समर्थन गरिरहेछ के? त्यो सरकार केपी ओली के अरे प्रचण्डजीको पनि सरकार हो। अनि यो प्रतिगमनकारी सरकार भन्न मिल्छ? नैतिकता त हुनुपर्छ नि हो। जो प्रतिगमनकारी छ भने 1 मिनट समर्थन दिनु उचित हुन्छ। जो उहाँको नजरमा प्रतिगमनकारी हो भने 1 मिनट पनि त्यसलाई समर्थन गर्नु हुँदैन नि। अनि काङ्ग्रेसको नजरमा प्रतिगमनकारी हो भने तुरुन्त विश्वास प्रस्ताव ल्याउनु पर्दैन, हटाउनु पर्दैन। अनि सब ठटाए फुलाए गाला, कहीँ पे निगाहे कहीँ पे इसारे, यस्तो पनि हो। अनि जसपालाई भने अनि कुरा गरे, हामी त आफ्नो सवालको लागि कुरा गरे हो। अहिले बाहिर सुन्नमा आएको सत्ता टिकाउनलाई भर्याङ बन्दिँदैछ, महतोजी यसको साँची बन्दै हुनुहुन्छ। फेरि तपाईँ उता जानुभयो। म जे कुरा भनिरहेको छु त्यो कुरालाई फेरि तपाईँ डाइभर्ट किन गरिराख्नु भएको छ? म के भनिरहेको थिएँ भने यो प्रतिगमनकारी हो भने यिनीहरू के गरिरहेको छ? यिनीहरू त हामी त भनेको छैन, हामी त प्रतिगमनकारी भनेका थियौँ। प्रतिगमन सचियो। अब शासन सत्ता चलाइरहेछ, अब शासनको खेल भइरहेछ, अब कुर्सीको खेल भइरहेछ। अब कुर्सीको खेलमा हामी चाहिँ छैनौँ, हाम्रो पार्टी कुर्सीको खेलमा छैन। कुर्सीको चाहिँ यो सत्ताको लेनदेनमा छैन। हामी चाहिँ केमा छौँ भने आफ्नो मुद्दामा छौँ। हाम्रो मुद्दा चाहिँ अहिले जुन हाम्रा साथीहरू जेलमा छन् त्यो राज्यबाट हुने हो, सरकारबाट हुने हो। त्यो सरकारमा जो छ उसैलाई भनिरहेको यो थाई सत्ता त हुन्छ नि हो। केपी ओली छैन आज छ भोलि राख्दैन के हो, प्राइम मिनिस्टर त फेरिरहन्छ नि त। राज्य सत्तासँग नै कुरा गरे हो। हाम्रो माग मुद्दाको सम्बन्धमा जेलमा छ साथीहरूले छोर मुद्दा फिर्ता गर भने न हो। त्यो संविधान जुन देशको समस्या हो त्यो चाहिँ सुरुवात गर, बनाऊ रिभ्यू कमिसन। कन्स्टिट्युसनमा गडबडी छ, कन्स्टिट्युसन रिभ्यू कमिसन बनाऊ। अनि कहाँ त्रुटि छ त्यसलाई संशोधन गर। हेर्नुहोस् न, अमेरिका 200-250 वर्षमा एउटै संविधानले काम चलायो। दुनियाँको गयो। भारतमा 70 वर्षमा एउटै संविधानले काम चल्यो, यहाँसम्म पुग्यो। 100 पटक संशोधन भयो। यहाँ बाइबल कुरान गीता महाभारत बनाउँदो रहेछ संशोधन नगर्ने। अनि
त्यो प्रक्रिया प्रारम्भ गर भने हामीले केपी ओलीजीलाई हामी त्यो गर न जो अरूले गरेन तिमी गर नि त। अनि यो सवालहरू राखेको त्यहाँ। अनि अब गर्छु भनेको छ, अहिलेसम्म त गरेको छैन, अब खोइ हेरौँ। त्यसले सत्ता कुराले सकारात्मक, काम त 1 इन्च अगाडि बढाएको छैन। कुराले सकारात्मक, कुरा पहिले पनि सकारात्मक थियो। तब यो चाहिँ यस्तोलाई त्यो चाहिँ नाङ्गो पार्नुपर्छ क्या। कुरा हुन्छ भनेपछि हुन्छ या हुँदैन नाङ्गो भइहाल्छ नि, गऱ्यो भने राम्रो। तपाईँहरू सबैसँग लिखित सम्झौता गर्नुहुन्छ तर आजसम्म केही पनि पाएन मधेसी जनताले के? यो ठगहरू हो नि त, यो ठगहरू ठग छ क्या जनता। त्यसैले अब लिखित सम्झौता हामी गर्ने पक्षमा छैन क्या, कुनै लिखित सम्झौता नगर्ने। हिजो तपाईँ गृहमन्त्रीको कुरा गर्नुभयो नि, तपाईँ बिचमा त टोकिदिनुहुन्छ नि त, गडबड भइहाल्छ क्या। अब बिचमा गडबडाइहाल्छ त। गृहमन्त्रीजी त्यो त निर्णय गर्ने कुर्सीमा बसिरहेको छ होइन, आफै माइती घरमा हुनुहुन्थ्यो। उहाँ के अरे रेशम चौधरी आमरणसरमा बस्दाखेरि त्यो हस्पिटलमा उहाँ गएर जुस खुवाउनु भएको थियो र सकार्नु भयो कि होइन तपाईँको समस्या म समाधान गर्छु, तपाईँ निरपराधी। प्रधानमन्त्री पनि भन्यो अस्ति, होइन मैले पनि सबै रेकर्ड हेरेको हो, वकिललाई बोलाएर सोधेको हो, फाइल हेरेको, त्यो त उहाँको त दोष छैन, फसाइएको त हो। त फसाइएको भने त निकाल्ने काम उहाँहरूको हो नि, सरकारको न हो नि। मुद्दा त हाल्ने सरकार न, मुद्दा हालिदिएको न त। अनि मुद्दाले झुठो मुद्दा सरकारले हालेपछि यसलाई सफाइ कसले दिलाउँछ? सरकारले दिलाउनु पऱ्यो नि त। त्यो गृहमन्त्रीले भने म गर्छु भने त्यति बेला एक साल दुई सालको पहिले हो। अनि हिजो गएर फेरि त्यो धर्ना बस्यो, धर्ना बसे हुन्छ, त्यो त गर्ने ठाउँमा छ नि त, गर्नु पऱ्यो नि। अनि जस लिन गऱ्यो, मलाई एकजना भन्यो त जस लिन, जस देऊ न यार, जति जस सबै जस तिमीले ल्याऊ, तर त्यो अन्याय पढिरहेको त न्याय त देऊ। त्यसैले यो अहिले पनि त केपी ओलीजीले पनि त गर्नुभएको छैन, गर्छु भन्नुभएको छ। यो चाहिँ सत्ता भर्याङ होइन, सत्ताको खेल पनि होइन, सत्ताको कुरै होइन। समस्या समाधान भयो भने त्यसपछि जसले समस्या समाधान गर्छ, केपी होस्, ओली होस्, प्रचण्ड होस्, देउपाजी होस्, जसले गर्छ उसलाई हामी धन्यवाद पनि दिन्छौँ, सहयोग पनि गर्छौँ। हामी भनेका छौँ पुरा निर्णय गरेर, पार्टीले निर्णय गरेर त्यसलाई सहयोग, समर्थन, धन्यवाद जे गर्नुपर्छ गरौँला। त्यति बेला सोचौँला, सरकारको कुरा पनि सोचौँला, पार्टीले भित्रबाट गर्ने समर्थन कि सरकारमा सहभागी गरेर गर्ने कि बाहिरबाट समर्थन गर्ने, त्यति बेला सोचौँला। त्यसले सरकारमा सहभागी भइ नै हाल्ने त्यो मानसिकता पनि बनाएको छैन, कामै भएको छैन, के मानसिकता बनाउनु? त्यसैले त्यो सत्ता फत्ताको कुरा नगर्नुहोस् के। यो विगतमा धेरै सत्ता फत्ता भइसक्यो, अब चाहिँ त्यो नगर्नुहोस्। यो चाहिँ यो हुँदैन जहिले पनि। नेपाली राजनीतिमा लामो इतिहास तपाईँको छ महतोजी। अहिलेको यो नेकपा एमाले नेकपा भित्रको घर झगडा, यो एक किसिमको नाटकलाई कसरी हेर्नु भएको छ तपाईँले? यो देशमा त त्यो बाहेक अरू के भएको छ? पुरा राणा 104 वर्षको राणा शासनको इतिहास हेर्नुहोस्। कुर्सीको लागि आफ्नै भाइलाई आफ्नै कत्लेआम, आफ्नै परिवारको मान्छेले आफ्नै कत्लेआम, एक लेयरको लागि काट्या छ, मारिया छ। 104 वर्षको यही इतिहास नेपालको रह्यो। त्यसपछि राजा महाराजाको इतिहास पनि हेर्नुहोस्, उदा अन्तिम इतिहास राजवंश नै पुरा सखाबो नेपालको। अनि त्यस्तै त इतिहास अहिले पनि त के भइरहेको छ? कुर्सीको लागि खालि काट्ने मार्ने काम भइरहेको छैन। त्यो आदिवासी जनजाति मधेसी थारूलाई गरेको छ काट्ने मार्ने, आफूमा चाहिँ काट्ने मार्ने काम हो, आफूलाई कुर्सी तानातान हो। अहिले काट्ने मार्ने होइन, कुर्सी तानातान गर्नु, कुर्सी चाहिँ खोज्ने, एक लेयरको कुर्सी खोज्ने। अहिले भन्नुहोस् त मलाई, जनतालाई 2/3 मागेको थियो कम्युनिस्टले, 2/3 देऊ अनि सुखी नेपाल, समृद्ध नेपाल बनाउँछु, घर घरमा पाइपै घुसाइदिन्छु रे। अनि आयो घर घरमा पाइप त घुसिहाल्यो नि त, अनि सुखी नेपाल त भइहाल्यो नि, समृद्ध नेपाल त बनिहाल्यो नि। अनि 2/3 जनताले त्यो विश्वासमा दिइदियो। अनि त्यो मधेसलाई गोली चलाए, त्यो चाहिँ त्यो महाराष्ट्रवादी भए, मधेसलाई गाली गर्दै यो भारतको आन्दोलन भनेर भन्दै, अनि त्यो चाहिँ महान राष्ट्रवादी भएको होइन यो केपी ओली महाराज होइन र हो। त आज के भइरहेको छ? जनताले 2/3 दियो, 2/3 दिएपछि के भयो भन्नुहोस् त? अनि त्यो देशको के भन्छ नि, यो त्यो कम्युनिस्ट पार्टीको एकजना प्रधानमन्त्री बसिरहेको छ। अनि ऊ चाहिँ बसिरहेको छ भन्छ तिमी हट, म बस्छु त्यसमा। अनि भन्छ म बस्छु, अहिले कहाँ म छोड्छु। अनि त्यही झगडा भएको होइन? अनि त्यो 2 वर्षदेखि 3 वर्षदेखि त्यही झगडा भएको हो कि होइन? भन्नुहोस् त, जनताको गल्ती हो? त्यो जनताको अपराध? कम्युनिस्टहरूले जनतालाई धोका दिए त्यसो भए? अब त्यो भन्नुपर्छ मैले? त्यो मैले भन्ने हो र? त्यो तपाईँ भन्नुहोस् न। त्यो जनताको त अपराध छैन नि, उसले 2/3 दियो, तर यहाँ कुर्सीको लडाइँ भयो। कुर्सीको लडाइँमा कहाँ पुग्यो त? हो त उदाउँदै संविधानमा आक्रमण भइगयो के। स्वार्थ पुरा नभएपछि शासक सम्राटले संविधानमाथि आक्रमण गर्दो रहेछ के। त्यो हुन्छ, त्यो विगतमा पनि गरेको छ के। त्यसैले गरे, अहिले पनि गरे। त त्यसलाई हामी लडेर सच्यायौँ।
त यो त के भन्छ कुर्सीको लडाइँ न, अरू केही होइन। यो चाहिँ कम्युनिस्टहरू कुर्सीको लडाइँ न हो। तपाईँको भाषण धेरै सुनिन्छ। तपाईँ पछिल्लो समय राष्ट्रवादी बन्नुभयो हो कि अलिकति राष्ट्रप्रति बढी माया हो कि साँच्चीकै धेरैले पहिले ट्याग पनि लाउँथे, त्यो विषयमा आज कोट्याउँदैन, त्यो विषयलाई म फ्ल्यासब्याकमा जाँदैन आज म त्यो कोट्याउँदिनँ। त तपाईँ अहिले बढी नै राष्ट्रप्रति बढी माया प्रेम देखाउनु भयो कि यो नो सरी, फेरि तपाईँ डाइभर्ट गर्न प्रयास गर्नुभयो। यो नेपाल भन्दैन, त्यो हल्को ढङ्गले सही कुरालाई सही भन्नुपर्छ। फेरि त्यो ढाकछोप नगर्नुहोस् के, ढाकछोप गऱ्यो भने त नेपाल यहाँ पुग्यो नि त। नेपालको नेपाली जनताको त्यो मधेसी जनता कुरा गर्दाखेरि हामीलाई विखण्डनवादी साम्प्रदायिक त भनेकै हो नि त, त्यही मैले भने होइन त। मधेसीको कुरा गर्दा गर्दै अब खालि मधेस, पहिले त मधेसमा मात्रै हामी सीमित थियौँ होइन। अहिले पुरै देशै यहाँ शोषण उत्पीडन पुरै देशमै छ भने त्यो कुरा उठाउन खोज्यौँ, किनभने जनता विकल्प खोजिरहेको छ। मधेसमा मात्रै कुरा गरेर त विकल्प त बन्दैन नि। अब 270 वर्षदेखि या 70 वर्षदेखि यो 7वटा संविधान बनाउने यी पार्टीहरू काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू होइन र, अनि यी काङ्ग्रेस कम्युनिस्ट पार्टीले जनतालाई त कहाँ पुर्याइदियो त जनताले देखिरहेछ नि त। अनि त्यो अवस्थामा जनताले विकल्प पाएन भने कहाँ जाने हो त? घुमी फेरि रुम्जाटार, फेरि उही काङ्ग्रेस, फेरि कम्युनिस्ट, उही त हुन्छ। त्यसैले एउटा विकल्प दिउँ भनेर त्यो मधेसबाट निस्केर एउटा राष्ट्रिय विकल्प दिउँ भनेर हामी चाहिँ एकता गऱ्यौँ, पार्टी एकता गऱ्यौँ। र त्यसमा काङ्ग्रेसबाट पनि विद्रोह गरेका मान्छे आए, कम्युनिस्टबाट विद्रोह गरेका मान्छे, माओवादीबाट विद्रोह गरेका नेताहरू आए। डाक्टर बाबुराम माओवादीबाट विद्रोह गरे, अशोक राई कम्युनिस्ट एमालेबाट विद्रोह गरे, मान ठाकुर काङ्ग्रेसबाट विद्रोह गरे। हामी आफै पहिचान अधिकारको लागि 30 वर्षदेखि लडाइँ लड्या। त पहिले त मधेसमै केन्द्रित भएर लड्या। अब विकल्प दिनुपर्छ भने मधेसबाट त बाहिर निस्किनु पऱ्यो नि त। राष्ट्रिय स्तरको कुरा गर्नु पऱ्यो, सबैलाई समेट्नु पऱ्यो, आदिवासी जनजाति, मुस्लिम थारू सबैलाई समेट्नु पऱ्यो, बाहुन क्षेत्री खसियार सबैलाई समेट्नु पऱ्यो नि त। त्यसको लागि वैकल्पिक शक्ति बनाउनलाई हामी अगाडि बढेका हौँ। त वैकल्पिक शक्ति बनाउनलाई त अब सबै कुरा गर्नु पऱ्यो नि त। अब खालि मधेस भन्ने त भएन नि। देशको कुरा गर्दाखेरि मधेस पनि त्यसमा आइहाल्यो नि त। त्यसैले तपाईँको जुन जिज्ञासा, जुन प्रश्न हो या के हो, त्यो चाहिँ त्यो त्यसको सवाल, त्यसको जवाब चाहिँ यसमा खोज्नुपर्छ क्या। एउटा वैकल्पिक शक्ति निर्माणको लागि हामी अगाडि बढ्या हो। र वैकल्पिक शक्ति चाहिँ पुरै देशको लागि देशको विकल्प के, काङ्ग्रेस कम्युनिस्टको विकल्प भनेको देशमा एउटा वैकल्पिक राजनीतिक शक्ति बनाउने हो के। त्यसैले हामी सबै कुरा गर्नुपर्छ। देशको लागि राष्ट्रियता के हो जस्तो लाग्छ मैले एउटा यो, किनभने मेरो मनमा पनि लागिरहेको, आम जनताको मनमा पनि लागिरहेको होला, जहिले पनि हाम्रो एन्टी इन्डियन सेन्टिमेन्ट या भनौँ उत्तरतिर भयो भने चाहिँ बढी नै हामी चाहिँ राष्ट्रवादी भएको। ल अब नेपालको दुर्गतिको एउटा त्यो पनि कारण हो। अघि मैले भने औपनिवेशिक चिन्तन सोच, नस्लीय चिन्तन सोच मैले भने एउटा कारण त त्यो हो। अर्को नेपालको दुर्गतिको एउटा कारण त्यो पनि हो, राष्ट्रवाद नेपालमा छैन, राष्ट्रियता नेपालमा छैन। राष्ट्रवादको परिभाषा गलत भयो, राष्ट्रवादको परिभाषा गलत भयो, गलत परिभाषाबाट गलत राष्ट्रवादको निर्माण भयो। राष्ट्रवाद त भनेको आफ्नो मुलुकलाई माया गर्ने, आफ्नो जनतालाई माया गर्ने, आफ्नो भूमिलाई माया गर्ने, राष्ट्रवाद भनेको त्यो न हो। राष्ट्रप्रेम, यहाँ त राष्ट्रवाद कस्तो भने अरूलाई गाली गर्यो भने त्यो राष्ट्रवादी हुँदो रहेछ के। त्यो भारतलाई सबभन्दा बढी गाली जसले गर्यो त्यो सबभन्दा ठुलो राष्ट्रवादी, त्यो मधेसीलाई जो सबभन्दा बढी गाली गर्ने चाहिँ त्यो चाहिँ राष्ट्रवादी। त्यो परिभाषा छ के। यस्ता परिभाषा राष्ट्रवादको परिभाषा हुन सक्दैन। त गलत हेर्नुहोस्, दुनियाँमा त्यही राष्ट्र समृद्धितर्फ गएको छ जुन राष्ट्रमा राष्ट्रवाद छ। जनतामा राष्ट्रवाद जब जनतामा हुन्छ त्यो देश समृद्धितर्फ जान्छ, प्रगतितर्फ जान्छ, किनभने आफ्नो जनताप्रति, आफ्नो देशप्रति, आफ्नो भूमिप्रति ममत्व हुन्छ। यहाँ नेपालमा त्यो राष्ट्रवाद नै जनतामा पनि पाइएन। कस्तो पनि पाइयो, भारतलाई गाली गर्न त राष्ट्रवादी तिमी, त्यो मधेसीलाई भन्न गाली गर्न त्यो राष्ट्रवादी भइहाल्यो नि तिमी। यहाँका शासक सम्भ्रान्तले त्यो परिभाषा गरे के, पञ्चायत कालबाट यो उत्पन्न भएको परिभाषा हो। पञ्चायत शासन टिकाउनलाई पञ्चायतकालीन राजा महाराजाहरूले त्यही गरे, पञ्चहरूले त्यही गरे। अनि त्यसको सिको चाहिँ अहिले यो कम्युनिस्टहरू बढी यसलाई क्यारी गर्यो र छिटा रूपमा पनि पर्यो, अरूमा पनि पर्यो। त त्यो चाहिँ त्यो राष्ट्रवाद भनेको अरूलाई गाली गरेपछि राष्ट्रवादी भइन्छ, त्यो मानसिकता विकास गरियो नेपालमा। त त्यसले त राष्ट्रवाद त भएन नि त। राष्ट्रियवाद त भएन भने त जनतामा राष्ट्रवाद आएन भने एउटा रिक्सा पुलरदेखि एउटा राष्ट्रपतिसम्म राष्ट्रवादको भावना आउनुपर्छ, आफ्नो मुलुकप्रति महत्त्वको भावना आउनुपर्छ। त त्यो भावना जगाउने राष्ट्रले कामै गरेन के। त्यो के काम गर्यो, अरू उल्टो भावना जगाउने, गाली गर्ने भावना त्यो काम गरिदियो के। नेपालको दुर्गतिको एउटा कारण त्यो पनि हो, किन राष्ट्रवादको परिभाषा भएन। फेरि अर्को राष्ट्रवादको मुखौटा चाहिँ लगाउने, राष्ट्रघात आफैले गर्ने। फेरि ठुला ठुला राष्ट्रघात जुन नेपाली जनताले भनिरहेको छ त्यो राष्ट्रघात आफैले गर्ने।
महाकाली सन्धि गरियो, महाकाली सन्धि कसले गर्यो? टनकपुर बेच्यो, महाकाली सन्धि टनकपुर कसले बेच्यो? त्यो महाकाली सन्धि त्यो संसदबाट पारित कसले गर्यो? ठुलो ठुलो राष्ट्रघात आफै गर्ने अनि राष्ट्रवादको मुखौटा लगाउने अनि नक्सामा यो गर्ने उ गर्ने। अस्ति मैले संसदमै भने नि त यो पनि नेपाली जनतालाई गुमराह गरेको के? अनि मधेसीलाई ओ राष्ट्रघाती, यो मधेसी राष्ट्रघाती हेर न, यो चाहिँ मध्य प्रदेशको कुरा गर्यो रे। अरे मध्य प्रदेशको कुरा त यही देशको न प्रदेशको कुरा गरे, त्यही त यही देशको प्रदेशको कुरा गरे नि त। थरुवा चाहिँ यही देशको प्रदेशको कुरा, आदिवासी जनजाति तामसालिङ के भन्छ यो मगरात लगायत यही देशको प्रदेशको कुरा गरे, अधिकार पहिचानको कुरा गरे न हो। त्यो देश टुक्राउनु कुरा थोरै हो। त्यसैले यो संहिता कुरा गरे, संहिता कुरा गर्ने बित्तिकै विखण्डनवादी हामीले भन्थ्यो। त यो यही मानसिकता हो कि त्यो मानसिकताले देश बन्छ, यो राष्ट्रवाद त होइन नि। त्यसैले त्यो राष्ट्रवादको परिभाषा नै गलत हो के? त यो देशको दुर्गतिको एउटा मुख्य कारण त्यो पनि हो के? अन्त्यमा मलाई जाँदै जाँदै बताइदिनुहोस्, जस्तो अहिले यो देशको राजनीति बडो एउटा चक्रव्यूहमा फसेको छ जस्तो लाग्छ भने तपाईँले पनि भन्नुभयो, गोलचक्कर जताबाट घुमाए पनि त्यही ठाउँमा पुगिरहेको अवस्था देखिन्छ। महतोजी, यसको निकास के हुनसक्छ त? अब कसरी यसको निकास हुन्छ? अर्ली इलेक्सनमा जाने भन्ने कुराहरू पनि सुन्नमा आउँछ। अब वर्तमान प्रधानमन्त्रीलाई नै राखेर चाहिँ अब विभिन्न किसिमका तपाईँहरूले राखेका मागलाई सम्बोधन गरेर चाहिँ स्थिर रहिरहन्छ कि? किनभने अस्थिर जस्तो देखिरहेको अवस्थाबाट यो देशलाई निकास दिन त केही न केही गर्नुपर्छ। देशको निकास तपाईँ नभन्नुहोस् के? देशको निकास भनेको चारवटा काम गर्नुपर्छ। देशको निकासको लागि जनताको अधिकार, पहिचान, सुशासन र समृद्धि, यो चारवटा काम गर्नुपर्छ अनि देशले निकास पाउँछ। यो गोलचक्करबाट निस्किन्छ। यसको लागि के गर्नुपर्छ? यो चारवटा कामको लागि एउटा काम गर्नुपर्छ, देशको संविधान र शासन। संविधान सबैको लागि संविधान बनाउने र शासन सबैको लागि बहुराष्ट्रिय राज्यको मान्यताको आधारमा शासन र संविधान निर्माण गर्नुपर्छ। अनि देश चाहिँ सङ्कटबाट पार लाग्छ, देश चाहिँ समृद्धिको बाटोमा जान्छ के? त देशको समस्या भनेको त्यो हो के? अहिलेको समस्या यो देशको समस्या होइन, यो केही सम्भ्रान्तहरूको कुर्सीको समस्या हो। यो कुर्सीको समस्या हो। उसलाई हटाऊ, मलाई राख, उसलाई विभिन्न नाउँमा, कहिले प्रतिगमनको नाउँमा, कहिले के नाउँमा, कहिले बहुमतको नाउँमा, कहिले अल्पमतको नाउँमा, विभिन्न नाउँमा यो भाग बन्न न हो। यो नाटकले जनतालाई त फरक त परेछ, जनतामा निराशा भइरहेको छ। त्यही त जनतामा निराशा भइरहेको छ। जनता त निराश नि। त्यसैले विकल्प दिने हामी प्रयास गरे हो। त्यो निराश जनताले विकल्प चाहिँ यो जनता समाजवादी पार्टीले राम्रोसँग काम गर्यो भने विकल्प बन्न सक्छ कि देशलाई समृद्धितर्फ लान सक्छ कि? त्यसको लागि प्रयास नगरे हो। अब हुन्छ कि हुँदैन हेरौँ, जनताले पनि के कसरी सोच्ने हो त्यसमा निर्भर गर्छ के? त्यसैले यो समस्याको समाधान भनेको यो देशको समस्या होइन, यो शासक सम्भ्रान्तको, यो पार्टीहरूको समस्या हो। प्रयोगशालामा के बनिराख्ने हामी? जनता पनि प्रयोग, तपाईहरु पनि प्रयोग, यो प्रयोग पनि भइरहेको होइन। यो गोलचक्करमा फसाइदिएको, यो चाहिँ आँखामा पट्टी बाँधिदिएको हो के? आँखामा धुलो हालिदिएको नेपालीले कि बाहिरले? त्यही अघि मैले यो शासक सम्भ्रान्तहरूले के गरे भने ब्यानर खाली परिवर्तन गरिदिने के? भुलाउनलाई कहिले राणा शासनको ब्यानर टाँगेर 4 वर्ष शासन गर्ने, कहिले पञ्चायतको ब्यानर टाँगेर 30 वर्ष शासन गर्ने, अहिले बहुदलीयको व्यवस्थामा चाहिँ 30 वर्ष शासन गर्ने, अनि गणतन्त्रमा यो पनि 10-12 वर्ष 15 वर्ष 20 वर्ष भइसक्यो। यो ब्यानरहरू खालि परिवर्तन गरिराख्ने, नाटक त्यही गर्ने के? काम चाहिँ त्यही गर्ने अनि ब्यानर खालि परिवर्तन गरिराख्ने, विचार र व्यवहार चाहिँ परिवर्तन नगर्ने, ब्यानर खालि परिवर्तन गर्ने, त्यही धन्दा त भइरहेछ। अहिले त ब्यानर परिवर्तनको कुरा न हो। अहिले केपी ओलीको नाउँको ब्यानर हटाउने, त्यो ब्यानर के प्रतिगमनकारी ब्यानर भयो त हटाउ न, अलि अर्को ब्यानर टाँग न। त जनतालाई भुलभुलैयामा राख्ने के? उल्झाइराख्ने। हेर्नुहोस् न, यो हटाउनुपर्छ, अर्को राख्यो भने जनता त उल्झ्यो नि। त्यसमा त समस्या एउटा छ, उल्झाइरहेछ कहाँ? त्यो भएन के? त्यसैले अब प्रतिगमन सतिगमन त सचिसक्यो। अब शासन सत्ताको कुरा हो, शासन सत्ताको खेल उनीहरूले गरे हो। खेल्न दिनुहोस्, हामीले मतलब भएन। हाम्रो सवालहरू छन्, सम्बोधन गरिदेऊ। सम्बोधन गऱ्यो भने धन्यवाद दिने हो, त्यति हामी भने हो। सहयोग पनि गर्ने हो, जसले सहयोग के भन्छ अरे समाधानको लागि सहयोग पनि गर्ने हो, त्यति पनि हामीले भने हो। र एक मतले पार्टी हाम्रो टुट्ने, विखण्डन केही हुनेवाला छैन। यो चाहिँ वैकल्पिक निर्माणको लागि बनेको हो। लोकतन्त्रमा पार्टीमा आफ्नो विचार राख्न पाउँछ, पार्टीको जुन निर्णय हुन्छ सबैले मान्छ, त्यही अनुसार पार्टी अगाडि बढ्ने हो। त्यसैले हाम्रो पार्टीमा कुनै प्रकारको विखण्डन यो कुराहरू छोडिदिनुहोस्, केही हुँदैन। र देशको जुन मूल समस्या हो त्यहाँतर्फ यो देशले ध्यान दिनुपर्छ। शासन र संविधान
जनताले त्यस्तो अनुहार पनि भेटेन, त्यस्तो पार्टी पनि भेटेन। होइन त जनता कसलाई विश्वास गर्ने, जसलाई पठाए त्यसले त्यस्तै बिस्तारै बिस्तारै बुझ्छ नि त। अहिलेसम्म त उयो घुमाइ फिराइ रुमजाटार काङ्ग्रेस कम्युनिस्ट थियो नि, कहिले काङ्ग्रेस कहिले कम्युनिस्ट, कहिले काङ्ग्रेस कहिले कम्युनिस्ट, यही त भइरहेको थियो नि। हुँदाहुँदै जनताले भन्यो 2/3 देऊ भने म गर्छु भनेर कम्युनिस्टले भन्यो के, अनि जनताले ल ओहो 2/3 माग्यो, अब थाहै हुन्छ, स्थिरता पाउँछ, यो अधिकार पहिचान सुशासन सबै हुन्छ। अनि खोइ त त्यो निर्मला पन्तको एउटा बलात्कारी अत्याचारीको त खोज गर्न सकेन सबै नेपाली एक ठाउँ एक खुट्टामा एक स्वरमा भने होइन त। यो त के भन्यो भने जनताले त विश्वास गरेकै हो नि त, जनताको दोष त दिनु भएन नि, जनताले विश्वास गरेकै हो। यहाँ हाम्रा शासक सम्रान्तहरू, यहाँका हाम्रा राजनीतिक नेताहरू दलहरू त्यो चाहिँ त्यो यो गोलचक्करबाट नेपालले निकाल्ने प्रयास गरिरहेको छैन। अहिले पनि उसलाई हटाऊ उसलाई राख, उसलाई हटाऊ उसलाई राख, कुर्सीको खेल। यो राजनीति अस्थिरता र यो देशलाई यो भुमनीमा फसाइराख्ने हाम्रो देशका पात्र बढी गलत कि बाह्य शक्ति बढी यसको हावी? होइन, फेरि डाइभर्सनको कुरा आयो। यो हिजो पनि मलाई एकजना सोध्दै थियो कि यो नाच्न आँगन टोने म भन्ने गरेको छु कि यो त हाम्रो आफ्नो कुरा हो, आफ्नो समस्या आफै समाधान गर्दैन हो। दुनियाँले नेपालको समृद्धि प्रगति त नेपालको जनता, नेपालको राजनीतिक दल, नेपालको नेता, नेपालको शासन, नेपालको संविधानले नै गर्ने हो। अनि हामी आफ्नै गलत संविधान बनाउँछौँ, गलत शासन प्रयोग गर्छौँ, आफ्नै जनतालाई गुलाम बनाएर राख्छौँ, आफ्नै जनतालाई अधिकार दिँदैन, अधिकार माग्यो भने गोली ठोक्छौँ, अत्याचार गर्छौँ, अनि दुनियाँलाई दोष दिने यो भएन के? बाहिर महत्त्व मैले बाहिर उयो होइन, केही होइन। ठिक छ। जस्तो अहिले बाहिर जाँदा मैले किनभने यो सामरिक महत्त्वका कैयौँ प्रोजेक्टहरूमा चाहिँ जोडिएर नै यस्तो भएको हो कि भन्छ, जस्तो एमसिसीको विषय छ, बिआरआईको विषय लगायतको कैयौँ भारतका चाहिँ कैयौँ महत्त्वपूर्ण योजनाहरू देशमा आउनकै लागि हो, त्यही नभएर नै यो भयो भन्छन् मान्छे जाँदा। यो के छ भने यो भूमि स्ट्राटेजिक भूमि हो के, यो दुनियाँको लागि एउटा बडा महत्त्वपूर्ण भूमि हो। यसमा त दुईमा छैन, एउटा दुईवटा विशाल देशको बिचमा, त्यहाँ फेरि दुनियाँको पनि नजर छ यहाँ। प्लेग्राउन्ड त कसैको प्लेग्राउन्ड चाहिँ बन्नु हुँदैन, सबैसँग मित्रता राख्नुपर्छ। त यो त सन्तुलन राख्ने त शासनको काम हो नि त, होइन र त्यो राख्दाखेरि नेपाललाई केन्द्रमा राखेर, नेपालको समृद्धिलाई, नेपालको जनतालाई केन्द्रमा राखेर अनि के हुन्छ तपाईँले थुप्रो नाम लिनुभयो, प्रोजेक्टहरूको नाम लिनुभयो, बिआरआईदेखि लिएर एमसिसीदेखि लिएर थुप्रो। नेपालको हितमा के हुन सक्छ, इमान्दारीसँग विश्लेषण गर्नु पर्यो। देशको हितमा छ भने देशको हितमा छ भने नेपालको समृद्धि प्रगतिको लागि कुनै देशसँग के अरे त्यो प्रोजेक्ट ल्याउनु छ, सहयोग ल्याउनु छ भने ल्याउनुहुन्छ, तर त्यसलाई इमान्दारीसँग नेपाली जनतालाई केन्द्रमा राखेर गर्नु पर्यो के। त त्यो गरिएन भने हुँदैन। सहयोग त चाहिन्छ, दुनियाँको सहयोग नभइकन त हुँदैन नि, दुनियाँको सहयोग त चाहिन्छ नेपाललाई। त त्यो सहयोग लिँदाखेरि राष्ट्र र जनतालाई केन्द्रमा राख्नुपर्छ। त्यो नराखेर अनि कहिले यता कहिले उता अनि त्यो लटरपटर गऱ्यो भने त प्रोजेक्ट पनि आउँदैन, दुनियाँको सहयोग पनि आउँदैन र यहाँ त्यो पनि एउटा भइहाल्छ। त्यसैले शासनले जहिले पनि सन्तुलन मिलाउनुपर्छ के, र नेपाल र नेपाली जनताको हितमा राखेर सबैसँग कुरा गर्ने हो के, सबै सहयोग लिनुपर्छ। त्यसमा चाहिँ निषेध र बन्देजको राजनीति गर्नै हुँदैन। त्यो निषेध बन्देजको राजनीति गर्नु, सबैसँग प्रेम भाव राख्नुपर्छ, विश्वास राख्नुपर्छ। र यो भूमि कसैको हितमा, कसैको विरुद्धमा प्रयोग हुनु हुँदैन, यो संवेदनशीलता जहिले पनि राख्नुपर्छ। फेरि यो भन्दाखेरि फेरि म भारतको नाउँ लिउँला, फेरि यहाँ त छ नि नस्लीय राष्ट्रवादहरू, अनि त्यसलाई फेरि अप्ठ्यारो पर्ला, तर अप्ठ्यारो पर्यो भने परोस्। यहाँ त यो सबभन्दा छिमेकी त भारत न हो। हाम्रो दुनियाँको सबै देशसँग सम्बन्ध छ, दुनियाँको सैकड़ों देशसँग हाम्रो रिलेसन, कूटनीतिक सम्बन्ध छ, त्यो राख्नुपर्छ। प्रेमपूर्ण सम्बन्ध राख्नुपर्छ, तर छिमेकीसँग विशेष सम्बन्ध राख्नुपर्छ। कि छिमेकी मौकामा छिमेकी चाहिँ काम लाग्छ के। त चीन र भारत छिमेकी हो, त चीन भारतलाई विशेष प्राथमिकताका साथ सम्बन्ध राख्नुपर्छ, विश्वसनीय सम्बन्ध राख्नुपर्छ। त्यो राख्दाखेरि दुईवटा छिमेकी मध्ये फेरि म भारतको कुरा गर्छु, त्यहाँ फेरि भारतको विशिष्ट अर्कै प्रकारको सम्बन्ध छ। यहाँ त हिमालय पहाड पनि छ, त्यहाँ त केही पनि छैन, त्यहाँ त खुला सीमा छ, हावा बिहार लागिहाल्छ के। अनि त त्यहाँ नेपालमा अस्थिरता केही गडबड भयो भने त्यहाँ इमिडिएट इम्प्याक्ट भारतलाई परिहाल्छ। त उसको सिक्युरिटी थ्रेटको पनि हामीले ख्याल गर्नुपर्छ, किन ऊ पनि एउटा प्रगतिशील राष्ट्र हो र छिमेकी पनि हो, र उसले दुःख सुखमा चाहिँ उसको सहयोग पनि हामीलाई चाहिन्छ। दुनियाँबाट त आउँदै आउँछ, ऊ त तुरुन्त आइहाल्छ नि त। सहयोग पुर्याउनलाई पनि जो पडोसी हुन्छ उसले चाँडै चाहिँ घरमा आगो लाग्यो भने पडोसी चाँडै पानी लिएर दौडिन्छ नि त। आगो साटासाट गर्नु पडोसीको घरबाट आगो ल्याएर नै चुलो बार्ने हो। त
त त्यो चाहिँ पडोसीको महत्त्व हुन्छ। फेरि सम्बन्ध के अरे विभिन्न प्रकारका सम्बन्ध छन् हाम्रो, व्यक्तिगत पारिवारिक सम्बन्धदेखि लिएर बेटीबेटीको सम्बन्धदेखि लिएर सांस्कृतिक धार्मिक सबै। हामी नेपाली चाहिँ के अरे शुद्ध हुनलाई गङ्गा स्नान गर्नुपर्ने होइन, त्यो कहाँ बनारस जानुपर्ने, त्यहाँको मान्छेहरू यहाँ पशुपति आउनुपर्ने, त्यस्तो सम्बन्ध छ के। त त्यो चाहिँ विशेष प्रकारको सम्बन्ध भारतसँग छ। फेरि यो चाहिँ हुँदाखेरि भारत विरोधी यहाँको राष्ट्रवाद विरोधमा आधारित राष्ट्रवाद, त यो दुर्गतिको कारण पनि त्यो पनि हो। यो हुनै सक्दैन के, यो हुनै सक्दैन, यो दुर्गतिको यो पराकाष्ठा है के। त्यसैले यी कुराहरू पनि एउटा यो कारक तत्त्व हो नेपालको दुर्गतिको, त्यो पनि एउटा कारक तत्त्व। यो सबै कुरामा सन्तुलन मिलाउनुपर्छ र नेपाल सम्पूर्ण नेपालीको बनाउनुपर्छ र त्यो मूल मिसन हो। त्यो गोलचक्करबाट नेपाललाई निकाल्नुपर्छ। यो चाहिँ यो प्रधानमन्त्री ऊ प्रधानमन्त्री ऊ प्रधानमन्त्री, यो गोलचक्करमा त फसिरहेको नि यति 70 वर्षदेखि यो हामी फसिरहेको, त्योभन्दा पहिले फसेको। यहाँलाई म समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क यू सो मच। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष संवाद कार्यक्रम चक्रव्यूहमा हामीसँग जनता समाजवादी पार्टीको प्रभावशाली नेता, पूर्व मन्त्री एवं सांसद हामीसँग आजको विशेष अतिथि हुनुहुन्थ्यो राजेन्द्र महतो। उहाँसँग हामीले विकसित राजनीतिक घटनाक्रम र सत्ता साझेदारीका लागि जुन दौडधुप देखिएको थियो, यी यावतसँगै के साँच्चीकै रेशम चौधरीलाई छुटाउनको निम्ति जनता समाजवादी पार्टीले के एक नम्बर शर्तको रूपमा अगाडि सारेको विषय सही हो, यी लगायतको विषय प्रसङ्गमा गहिरोमै गएर आज बहस गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको अतिथिसँगै कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।